पचेन के पचेन भनेको त्यो लड्डु पचेन। त्यस कारणले भन्न खोजेको मैले सकिन्छ भने त शिवजीले चाहिँ कालोकोट बिखै खाएर नि त पचाए थिए, नीलकण्ठ भएको थियो नि त शिवजी। यहाँ त त्यो बिख पचाउने पनि त कुरा छोड्नुहोस्, लड्डु समेत पचाउन सकिएन। अहिलेसम्म हामीले गद्दारी गरेका छैनौँ कहीँ राष्ट्रको लागि, देशको लागि। त्यस कारणले एजेन्डा र कार्यक्रम सहित ड्याङ्की ड्याङ अगाडि बढेको हुनाले म ओलीजीकै नेतृत्वको पार्टीमा छु। कमरेड ओलीजी र प्रचण्डको बिचमा जुन पार्टी एकता भयो त्यसलाई समर्थन गरियो। उहाँले नै प्रधानमन्त्री बनाउनु भयो कमरेड ओलीजीलाई, उहाँले नै पार्टी अध्यक्ष बनाउनु भयो। म त्यहीमै छु, ओलीजीसँगै छु। बरु उहाँहरू कता जानुभयो यो पो छ त प्रश्न तपाईँले गर्नुपर्ने। म त जहाँको त्यही छु त। उहाँले ल्याएर ओलीसँग छोडिदिनु, तपाईँहरू यहीँ हुनुहुन्छ। ओलीजीलाई उहाँले समेत पार्टी अध्यक्ष मान्नुभयो। पार्टी एकता गर्दाखेरि ओलीजी पार्टी अध्यक्ष, संसदीय दलको नेता, प्रधानमन्त्री बनाउनु भयो। त्यो भइसकेपछि जहाँ नेतृत्व त्यही रह्यो, जहाँ पार्टी रह्यो म त्यही रहेँ। त्यसैमा चाहिँ संसदीय दलको बहुमत पनि त्यही रह्यो, सूर्य चिन्ह पनि त्यही रह्यो, म त्यही रहेँ। क्लियरै छ त, के आत्तिनु पर्यो तपाईँ? हामी छ्याङछ्याङती छ त यो स्थिति। एजेन्डा थियो त्यो अवस्थासम्म म त्यहाँ रहेकै हो र मैले समर्थन गरेको हो। भनेको अहिले प्रचण्ड एजेन्डा बिन्छ। अहिले उहाँले एजेन्डा भन्दा पनि पदमा केन्द्रित भएको तपाईँले देख्नु भएको छैन, मुलुकले देखेको छैन। आज पार्टी एकता गर्दा 2.5 वर्ष भनेर बाँडेको के हो? फेरि पार्टी फुट्ने बेलामा पनि पदकै लागि फुट देखा पर्यो। कुनै नेतृत्वले कुनै युगमा एक चरणमा नेतृत्व गर्यो भन्दैमा अर्को चरणको पनि नेतृत्व गर्न सक्छ भन्ने कुरा मलाई विश्वास लागेन। स्थिति यो हो। कुनै बेला सही थियो मान्छे भने त्यसलाई सहीलाई सही भनिन्छ, अहिले गलत भयो भने त्यसलाई गलत भन्न सकिन्छ। हिजोको कुनै नराम्रो मान्छे आजको युगमा आएर राम्रो नेतृत्व गरेर अगाडि आउँछ भने त्यसलाई सलाम गर्न सकिन्छ। एकछिनको 2 दिनको रामछाया होइन यो हामीले गरेको पार्टी एकता, लामो अभियान हो यो भनेर बडो चाहिँ गुड्डी पनि हाक्ने हाम्रा अगाडि देखेका छौँ। तिम्रा खुट्टी पनि नेता हौँ भने होला, जेट विमानका दुईटा पाइलट हामी सारा चलाउँछौँ भने बाबा हामी दम खाइयो फेरि होला, यिनका बुद्धि निकै होला भनेर त साथ दिएको। पछि त थाहा पाइयो नि त स्थिति। अस्तिसम्मै अब माधवजी, झलनाथजी प्रचण्डजीसँगै हुनुहुन्थ्यो, सल्लाह गरेर चाहिँ त्यहाँबाट फेरि यतातिर आउनुभयो। ल हेर्नुहोस्, खासै विचार, दर्शन, राजनीति, कार्यक्रम मिलेको भएपछि त त्यस्ता पदको लागि मात्र आउने होइन नि त, बस्ने नै हो नि, उतै बसे नि हुन्थ्यो नि। दार्शनिक भएपछि सत्तामा आएपछि नै झन् यही बुर्जुवा सत्तालाई चेन्ज गर्नु पर्थ्यो, परिवर्तन गर्नु पर्थ्यो। बुर्जुवा सत्ताले बरु क्रान्तिकारीहरूलाई आफू अनुकूल परिवर्तन गर्यो, रूपान्तरण पो गरिदियो। ल हेर्नुहोस् स्थिति, यसलाई चेन्ज गर्ने भनेको त उनलाई पो चेन्ज गर्यो जस्तो मलाई लागेको के। हेर्नुहोस् यो पुरानो व्यवस्थाले सत्तामा आएपछि नै पतनको सुरुवात भए जस्तो मैले देखेँ। त्यसले के हुन सक्छ? हामी बुर्जुवा बन्दै गयौँ, हामी चाहिँ गैर क्रान्तिकारी बन्दै गयौँ, हामीले क्रान्तिका मुद्दाहरूलाई छोड्दै गयौँ, हामी चाहिँ पलायनको दिशातिर गयौँ, हामी व्यक्तिवादी बन्यौँ, हामी परिवारवादी बन्दै गयौँ, हामीले चाहिँ मुलुकलाई देखेनौँ, हामीले सर्वसाधारण जनतालाई देखेनौँ, आफूलाई मात्र देख्न थाल्यौँ, हामीले समाजवाद र साम्यवादलाई देखेनौँ, हामीले व्यक्तिवादलाई, निजीवादलाई देख्न थाल्यौँ। यो दिशाले नै बढी प्रभावित पारेर यो माओवादी आन्दोलनलाई, नेपालको क्रान्तिकारी आन्दोलनलाई धराशायी पारेको मैले देख्छु। त्यसको प्रभाव प्रचण्डजीमा पनि पर्यो, उहाँको पार्टीमा पनि पर्यो, कार्यकर्ताहरूमा पनि पर्यो। यो अप्ठ्यारो पिरियडमा पनि आफूलाई एउटा कित्तामा उभ्याउनु पर्ने। यो कित्ता ठिक छ, मैले अहिले ओलीजीले नेतृत्व गरेकै कित्तामा समर्थन गर्छु भनेर ठोकेरै समर्थन गरेर आएको। स्वागत छ हजुरलाई सुनाउनु नेपालमा। हस् त, तपाईँलाई पनि धन्यवादै छ। अब तपाईँ चाहिँ प्रचण्डको नेकपा माओवादी केन्द्रमा लामो समयसम्म राजनीति गर्नुभयो। अहिले चाहिँ नेकपाको जुन विभाजनको समय आएको थियो त्यो बेलामा चाहिँ तपाईँ प्रचण्डलाई छोडेर फेरि अहिले नेकपामा ओली खेमामा आउनुभएको थियो। फेरि सर्वोच्च अदालतले माओवादी केन्द्र र एमालेलाई बिउताइदियो। तपाईँ अहिले कहाँ हुनुहुन्छ? राजनीतिमा कुनै पनि व्यक्ति विशेषलाई मानेर लाग्ने भन्दा पनि म मुलुकको मुक्तिको लागि लागेको मान्छे हो। राष्ट्रियता, जनतन्त्र, जनजीविकाको लागि पञ्चायतकालीन अवस्थादेखि नै आन्दोलन सङ्घर्ष गर्दै होमिँदै आजको यो अवस्थामा म उभिएको छु तपाईँहरूको बिचमा। अहिले पनि म
न्यायको पक्षमा, समाजवाद र साम्यवादको पक्षमा, जनताको विकासको पक्षमा उभिन्छु। त्यसैले हिजो लामो समय प्रचण्डसँग तपाईँ रहनुभयो भनेर हजुरले भन्नुभयो हो, प्रचण्डसँग मात्र होइन, म मुलुकैमा छु, मुलुकसँग छु, तर एउटा मुलुकको एजेन्डासँग छु। प्रचण्डसँग जुन बेला गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र मुलुकको एजेन्डा थियो त्यो अवस्थासम्म म त्यहाँ रहेकै हो र मैले समर्थन गरेको हो। भनेको अहिले प्रचण्ड एजेन्डा बिन्छ। अहिले उहाँले एजेन्डा भन्दा पनि पदमा केन्द्रित भएको तपाईँले देख्नु भएको छैन, मुलुकले देखेको छैन। आज पार्टी एकता गर्दा 2.5 वर्ष भनेर बाँडेको के हो? फेरि पार्टी फुट्ने बेलामा पनि पदकै लागि फुट देखा पर्यो। त्यस कारणले म उहाँ र ऊ भन्ने होइन कि उहाँले नै पार्टी एकता गरे भनेर कमरेड ओलीजी र प्रचण्डको बिचमा जुन पार्टी एकता भयो त्यसलाई समर्थन गरियो। उहाँले नै प्रधानमन्त्री बनाउनु भयो कमरेड ओलीजीलाई, उहाँले नै पार्टी अध्यक्ष बनाउनु भयो। म त्यहीमै छु, ओलीजीसँगै छु। बरु उहाँहरू कता जानुभयो यो पो छ त प्रश्न तपाईँले गर्नुपर्ने। म त जहाँको त्यही छु त। उहाँले ल्याएर ओलीसँग छोडिदिनु, तपाईँहरू यहीँ हुनुहुन्छ। ओलीजीलाई उहाँले समेत पार्टी अध्यक्ष मान्नुभयो। पार्टी एकता गर्दाखेरि ओलीजी पार्टी अध्यक्ष, संसदीय दलको नेता, प्रधानमन्त्री बनाउनु भयो। त्यो भइसकेपछि जहाँ नेतृत्व त्यही रह्यो, जहाँ पार्टी रह्यो म त्यही रहेँ। त्यसैमा चाहिँ संसदीय दलको बहुमत पनि त्यही रह्यो, सूर्य चिन्ह पनि त्यही रह्यो, म त्यही रहेँ। क्लियरै छ त, के आत्तिनु पर्यो तपाईँ? हामी छ्याङछ्याङती छ त यो स्थिति। त्यस कारणले को व्यक्ति को विशेष कहाँ कसरी के छोड्नु भयो भन्नु परेन। म मुलुकको एजेन्डा सहितै छु, सशक्त एउटा पार्टीभित्रै छु, सही ढङ्गले म निर्वाह पनि पुरा गर्छु, मुलुकको लागि जिम्मेवारी पुरा गर्छु, अनुशासित ढङ्गले अगाडि बढ्छु। अहिलेसम्म हामीले गद्दारी गरेका छैनौँ कहीँ, राष्ट्रको लागि, देशको लागि। त्यस कारणले एजेन्डा र कार्यक्रम सहित ड्याङ्की ड्याङ अगाडि बढेको हुनाले म ओलीजीकै नेतृत्वको पार्टीमा छु। भनेको तपाईँले भन्न खोजेको घुमाइफिराइ प्रचण्ड चाहिँ एजेन्डा बिन भयो, ओलीसँग एजेन्डा छ, त्यो भएर ओलीको पछि लाएँ भन्ने तर्क हो। अब समस्या चाहिँ देखा पर्यो मुलुकमा। मैले दार्शनिक रूपमा, राजनीतिक रूपमा के भन्न चाहन्छु, के भन्न सक्छु भने कुनै नेतृत्वले कुनै युगमा एक चरणमा नेतृत्व गर्यो भन्दैमा अर्को चरणको पनि नेतृत्व गर्न सक्छ भन्ने कुरा मलाई विश्वास लागेन। स्थिति यो हो, कुनै बेला सही थियो मान्छे भने त्यसलाई सहीलाई सही भनिन्छ, अहिले गलत भयो भने त्यसलाई गलत भन्न सकिन्छ। हिजोको कुनै नराम्रो मान्छे आजको युगमा आएर राम्रो नेतृत्व गरेर अगाडि आउँछ भने त्यसलाई सलाम गर्न सकिन्छ। त्यस कारणले आजको परिवेशमा मूल्याङ्कन गरेर हामी चल्ने हो। आज मुलुकको परिवेशमा कस्ता कस्ता घटनाक्रमहरू देखा परे मुलुकमा, यसलाई समीक्षा गरेर अगाडि बढ्ने हो। त्यसको लागि राष्ट्रियतालाई बचाउने अभियान पनि मुलुकमा देखा पर्यो। राष्ट्रको जुन म्याप, नक्सा, चुच्चे नक्सा समावेश गर्ने अभियान पनि देखा पर्यो। नाकाबन्दीको अभियान देखा पर्यो। त्यसमा पनि अडान लिएर चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउने अरू मित्र राष्ट्रसँग पनि समन्वय गरेर त्यो दिशालाई नै हामीले सकारात्मक मानेको हो। त्यसको साथसाथै मुलुकमा केही असहज परिस्थितिहरू छन्, थिए। हिजो विखण्डनको कुराहरू आउँथ्यो, सिके राउत जस्ता। त्यस्तै गरिकन चाहिँ केही विद्रोहहरू हुँदाखेरि उद्योग व्यवसाय मुलुक धराशायी हुन्छ कि भन्ने थियो, जो विप्लवजीसँगैका कुराहरू थिए। उहाँ समेतलाई पनि समावेश गरिसकेपछि एजेन्डा त घग्रान ढङ्गले राष्ट्रियताको पनि, शान्तिको पनि, जनतन्त्र र जनजीविकाको पनि, उस्तै परे काठमाडौँमा खानेपानीको पनि, उस्तै परे अरू द्वन्द्व पीडित घाइतेका समस्याहरू पनि समग्र एजेन्डा सहित आयो नि त पार्टी। त्यो भएर ढुक्कले समर्थन गरेर अगाडि बढ्ने हो नि त। यसमा त म त्यसैमा छु, संलग्न छु। हामी सशक्त ढङ्गले अगाडि बढ्छौँ। मैले यही कुरा बिन्ती बिसाएँ हजुरलाई। जुन हिसाबले नेकपाको सर्वोच्च अदालतको फैसलासँगै दुई धारमा जसरी विभाजित भयो, तपाईँहरू त यतै रहनुभयो, तर पूर्व एमालेका नेताहरू उता गएका फेरि यता ओलीतिरै फर्किए। यसले चाहिँ अब तपाईँहरूलाई समायोजन भएर बस्न चाहिँ कतिको गाह्रो हुन्छ? जुन हिसाबले हिजो आरोप प्रत्यारोपको राजनीति थियो सडकबाट दुवै पक्षको, अब फेरि त्यो आरोप प्रत्यारोपको जुन अवस्था थियो त्यसलाई अब समायोजन गरेर फेरि पार्टीमा चाहिँ कसरी एकताबद्ध भएर अगाडि बढ्ने, यो त ठुलो समस्या छ नि। मैले राजनीतिक रूपमा विश्लेषण गर्दा कस्तो प्रकारको देखेँ भने आरोप र प्रत्यारोप अहिले सिर्जित भएको होइन। हामी आवेगमा छौँ, हामी ईर्ष्यामा छौँ, दाहमा छौँ, कुण्ठामा छौँ राजनीतिमा। त्यो गलत तरिका हो।
हामी आशावादी बन्नुपर्छ, हामी प्रतिबद्ध हुनुपर्छ, हामी विश्वासमा अगाडि बढ्नुपर्छ। एकले अर्कोलाई खुइल्याएर म नै अब्बल दर्जाको हुँ भन्ने जुन नेतृत्वमा व्यक्तिवादी चरित्र आफै हाबी हुने जुन प्रवृत्ति अगाडि आयो त्यो गलत हो। त्यसलाई खारेज गर्न चाहन्छु मेरो तर्फबाट। नेपाली जनताले नि सायद त्यसलाई राम्रो मान्दैन, खारेजै गर्न चाहन्छ। तपाईँ मिडियाहरूले नि राम्रो मान्नुहुन्न। त्यस कारणले हिजो कम्युनिस्ट पार्टी स्थापना गर्दादेखि नै जुन आरोप प्रत्यारोप देखा परेको थियो, कमरेड पुष्पलालले पार्टी निर्माण गर्दा उहाँलाई गद्दार भनिएको थियो, हो कि होइन? ल भन्नु त। निर्मल लामालाई सिआइडी भनिएको थियो, दक्षिणपन्थी भनिएका थिए। यस्ता आरोप प्रत्यारोप ओलीजी र प्रचण्डजीको बिचमा पनि निकै नै भए। माधव नेपालजी, झलनाथजी, प्रचण्डजीको क्याम्पेनबाट पनि ओलीजी, माधव नेपालजी उहाँहरूको बिचमा, प्रचण्डजीको बिचमा पनि अत्यन्तै अस्वस्थ प्रकारका आरोप प्रत्यारोप भए। ती काम लाग्दा थिएनन्। मिल्ने बेला टुप्पी नै गाँठा पार्ने, एकैचोटि चाटै गर्ने। हामी जतिका कोही छैनौँ, हामी असाध्यै राम्रा हौँ भनेर अरू इमान्दार कार्यकर्तालाई नगन्ने, उनी नै ठिक हुने, उनीहरूकै बिचमा काने खुसी हुने, गन्थन मन्थन हुने, भागबन्दा हुने। मिल्ने बेलामा थोरै तसल पर्यो, आफ्नो स्वार्थमा ढक्का पुग्यो। कस्तासम्म आरोप प्रत्यारोप आए। एकले अर्कोलाई निषेधै गर्न खोज्यो, सिद्धाउनै खोज्यो। यो अस्वस्थ जुन गतिविधिहरू यो नेपाली राजनीतिमा देखा पर्यो अहिले, चलचित्रमा चाहिँ नेपाली राजनीतिमा यो देख्दाखेरि नेपाली जनताहरू दङ परे। हेर्नुहोस्, फेरि यति छिटो परिणामहरू ढकाढक आउँदाखेरि कस्ता कस्ता चित्रहरू देखिए तपाईँ हामीले महसुस गरौँ। अहिलेको तत्कालीन स्थितिमा भन्नु पर्यो भने हिजो ओलीजीलाई प्रचण्डजीले कस्तो आरोप लगाउनुहुन्थ्यो, प्रचण्डजीलाई ओलीजीले कस्तो आरोप लगाउनुहुन्थ्यो पार्टी एकता नगर्दै। पार्टी एकता भएपछि कति राम्रो, हामीले जति बुझेका कोही छैन। हामीले समाजवाद, साम्यवाद सारा चिज देखेर एकछिनको 2 दिनको रामछाया होइन यो हामीले गरेको पार्टी एकता, लामो अभियान हो यो भनेर बडो चाहिँ गुड्डी पनि हाक्ने हाम्रो अगाडि देखेका छौँ। तिम्रा खुट्टी पनि नेता हौँ भने होला। जेट विमानका दुईटा पाइलट हामी सारा चलाउँछौँ भने हामी दङ खाइयो फेरि होला, यिनका बुद्धि निकै होला भनेर त साथ दिएको। पछि त थाहा पाइयो नि त स्थिति। यति छिटो 3 वर्ष नहुँदै फेरि पार्टीमा चाहिँ यत्रो विखण्डन, यत्रो फुट, यत्रो चाहिँ अस्वस्थ प्रकारका गतिविधि देखा परेपछि हामीले के भन्यौँ भने यो आरोप र प्रत्यारोपको अन्त्य गर्नुहोस्, खारेज गर्नुहोस्, विचारमा, नीतिमा, कार्यक्रममा अगाडि बढ्नुहोस्। हामीले त्यो कुरा अगाडि बढाउन चाह्यौँ। त्यस्तो स्थितिमा हेर्दाखेरि हामीले के देख्यौँ? मुलुकलाई अब यो पदीय भागबन्दाले चाहिँ राम्रो गर्दैन। अहिले भएको फुट पदको लागि हो, अहिले भएको फुट स्वार्थको लागि हो। यो स्वार्थबाट हामी माथि उठ्नुपर्छ भनेर हामीले मिलाउन पनि कोसिस गर्यौँ। निकै नै कोसिस गरियो, मिलाउन सकिएन। आखिरमा उहाँहरू चाहिँ अलग अलग दिशातिर जानुभयो र सर्वोच्च अदालतको फैसलासम्ममा, मुद्दा हालहालसम्ममा पुगेपछि अब संसद विघटनको स्थितिमै पुग्यो। आखिर संसद पुनस्थापना नि भयो अदालतले। त्यसपछि चाहिँ एउटा एक थरीले निकै नै हामीले संसारै जित्यौँ भन्न लागे। लड्डु खाए। अब लड्डु पनि त्यो त जसले नि खाए हुन्छ, तर निकै नै अरूलाई ड्यासिङ दिन खाए जस्तो देखियो कि। लड्डु महँगो पर्यो। त्यो लड्डु त पच्दै पचेन नि, चितै परियो नि हामी त संसारमा। अब लड्डु खाए पनि ठिकै छ, खाउन्, केही छैन। लड्डु खान पाइन्छ, अरू के खान पाइन्छ, अरू खानपिनहरू खालान्, जे पनि खाउन्, खानेकुरा पचाउन सकौँ के। सक्छन् भने बिखै खाउन् न त, पचाउन्। तर मुलुकको लागि पच्दै नपचेपछि के अर्थ भयो? पचेन के, पचेन भनेको त्यो लड्डु पचेन। त्यस कारणले भन्न खोजेको मैले, सकिन्छ भने त शिवजीले चाहिँ कालोकोट बिखै खाएर नि त पचाए थिए, नीलकण्ठ भएको थिए नि त शिवजी। यहाँ त त्यो बिख पचाउने पनि त कुरा छोड्नुहोस्, लड्डु समेत पचाउन सकिएन। स्थिति त्यहाँ देखा पर्यो। ठिकै छ, खाएकोमा हामीलाई आपत्ति थिएन, हेर्नुहोस्। तर त्यसको फेरि हेर्नुहोस्, जब 11 गते लड्डु खाने कार्यक्रम भयो, सर्वोच्च अदालतले
संसद पुनर्स्थापना गर्यौँ, संसारै जिते जस्तो पनि लाग्छ मान्छेलाई, त्यो होइन। ठ्याक्कै फेरि 23 गते के गरिदियो, उही फागुनको 23 काँक्रा कुक्रुक जम्मै फैसला के भयो भने उहाँले खोजेको सूर्य चिन्ह पनि फुत्कियो, पार्टीको संसदीय दलको आफू नेता भएर हुन खोजेको प्रधानमन्त्री पनि फुत्कियो, बहुमत दलमा छ भनेको पनि फुत्कियो, पार्टी सबै मेरो होलमा छ भनेको पनि जम्मै फुत्कियो नि। घ्याग्रा घुग्रुक भइसकेपछि त यसले त मान्छेलाई त थला नै पारेको छ है। बिमार त भए धेरै बिमारी हुनु पर्दैन, राजनीतिक उतार चढाव हुन्छ, निकै अप्ठ्यारो कठिनाइ हुन्छ, ती घुम्ती बाटोहरू पार गर्दै जाने हो। म ती साथीहरूलाई पुनः पनि भन्न चाहन्छु कि फेरि पनि नयाँ ढङ्गको एकता, नयाँ ढङ्गको बहस, नयाँ ढङ्गको छलफल, हिजोको दिनमा आफूले गरेका कमी कमजोरीबाट समीक्षा गरेर अगाडि बढ्न सक्यो भने त्यसले आशावादी बनाउन सक्छ। नत्र अहिले नेताहरूले गरेको गतिविधिले धेरै ठुलो आशा नेपाली जनतालाई चाहिँ पैदा गर्न सकेको छैन। त्यसकारणले कोही यता भयो होलान्, कोही उता भयो होलान्, पार्टी एउटै थियो, एकैतिर थिए मान्छेहरू। र अस्तिसम्मै अब माधवजी, झलनाथजी, प्रचण्डजीसँगै हुनुहुन्थ्यो, सल्लाह गरेर चाहिँ त्यहाँबाट फेरि यतातिर आउनुभयो। ल हेर्नुहोस्, खासै विचार, दर्शन, राजनीति, कार्यक्रम मिलेको भएपछि त त्यस्ता पदको लागि मात्र आउने होइन नि त, बस्ने नै हो नि, उतै बसे नि हुन्थ्यो नि। दार्शनिक भएपछि के भयो भन्दा सूर्य चिन्ह यता भयो, दल पार्टी यता भयो, त्यो भएपछि त्यो पद के हुने भयो, संसद पद फुत्किने भयो। हेर्नुहोस् स्थिति। अब ती सबै कुराले गर्दा के हुने भयो भने साथीहरू आउनुभयो भन्ने मात्र होइन कि क्रान्ति परिवर्तनको लागि, राष्ट्रको लागि त उहाँ मात्र होइन नि, प्रचण्डजी पनि आउनु पर्यो नि त, सँगै आउनु पर्थ्यो के, एमालेमै आउनु फेरि यही अब बनाउने र फेरि नयाँ ढङ्गले जाम भन्नुपर्छ। स्थिति त्यो हो, फेरि पनि बहस सुरुवात गर्नुपर्छ। हामी त्यो सकारात्मक दिशातिर जाओस् भन्ने चाहन्छौँ। जस्तो प्रचण्डलाई अब एक समय युगको नेता भन्थे, 62-63 को जनआन्दोलन पछि जुन खालले सार्वजनिक भए, प्रचण्डले देश बनाउँछन्, प्रचण्ड जस्तो नेता भन्थे। बिस्तारै प्रचण्ड बादलहरूले छोडेथे, विप्लवले छोडे, बाबुरामले छोडे, अहिले आएर बादलले पनि छोडे, प्रचण्ड बिस्तारै बिस्तारै नाङ्गिँदै गएका हुन्। तपाईँ मैले व्यक्तिगत रूपमा चाहिँ प्रचण्डजी प्रति, त्यहाँ भएका नेतृत्वहरूप्रति म पूर्वाग्रही छैन। म इमान्दारी साथ आजसम्म सहयोग पुर्याएरै आएको, सँगै हातेमालो गरेरै आएको, कुनै पनि पूर्वाग्रह बिना। र पछिल्लो चरणमा पनि उहाँसँग लामै छलफल भएर केही साँचीहरू नै राखेर अब स्थिति ट्र्याकहरू बिग्रियो, हजुरको तर्फबाट पनि कमसेकम यत्रो फुटहरू भए, तपाईँका राम्रा राम्रा मान्छेहरू किन अलग भएका छन्, केही समीक्षा गर्नुपर्छ होला। अब मैले पनि साथ दिन अलिक गाह्रै भयो हजुरलाई भन्ने कुरा मैले गरेकै हो है। समस्या कहाँनिर यो चरणमा म चाहिँ विप्लवले पनि एउटा भाषणमा प्रचण्डलाई यो 20 वर्ष प्रचण्ड जस्तो नेता कोही हुन्न भन्थे, हामीले छोडेपछि 20 महिनामै प्रचण्ड धुलो पिठो भयो भनेर भाषण गरे होइन। प्रचण्डको समस्या चाहिँ कहाँनिर रह्यो? अब यसलाई मैले के भन्छु भने उहाँलाई कमरेड प्रचण्ड एउटा क्रान्तिको नायक हो। म अहिले यता भए पनि म यो कुरा भन्छु, जुन बेला जनविद्रोहको शङ्खघोष गर्नुभयो, नेतृत्व गर्नुभयो, उहाँले मुद्दा पनि उठाउनु भयो, मुलुकको गणतन्त्रको मुद्दा, संविधान सभाको मुद्दा, त्यसलाई जोडबलले उहाँले लागू गर्न पनि कोसिस गर्नुभयो। त्यसलाई मैले सकारात्मक मान्छु र गणतन्त्रमा उहाँको ठुलो योगदान छ स्थापना गर्नमा। तर फेरि उहाँको मात्रै हो भन्ने कुरा म भन्दैन नि। फेरि तपाईँ हामीले त्यो सोच्ने होइन नि, उहाँको अगुवाई हो, उहाँ नेतृत्व हो, तर त्यसमा नेपाली काङ्ग्रेसको पनि योगदान पुगेको छ गणतन्त्रमा। गिरिजाप्रसाद कोइराला छन्, कम्युनिस्ट पार्टी एमालेकै पनि योगदान पुगेको छ। सबैको सहमतिले भएको हो नि त त्यो बुँदा। 7 बुँदे 12 बुँदे भएर गणतन्त्र स्थापना गर्ने, संविधान सभामा जाने, अन्तिममा फैसला गोल हान्ने बेला त 7 दल नै भए, अब 7 दल भए। अब त्यसरी नै सबैको योगदान छ र त्यसको एउटा महत्त्वपूर्ण नेतृत्व प्रचण्डजी हो। त्यसरी हामीले सलाम गरेका हौँ। त्यतिखेर पछिल्लो चरणमा हामीले विश्लेषण गर्दै जाँदा के देखिन थाल्यो भन्दाखेरि उहाँलाई पनि यो भौतिक वातावरणले यो सत्तामा आइसकेपछि, किन भन्दा माओवादी शक्ति यति ठुलो शक्ति सत्तामा आएपछि पतन भयो नि त।
घाइते, शहीद परिवार, अपाङ्ग यी पीडितहरूको बेपत्ताको हालत बेहालै नै छ। अझै पनि शान्ति प्रक्रियाको पूर्णता भएको छैन। द्वन्द्वको अझै पनि चाहिँ व्यवस्थापन ठिक ढङ्गले भएको छैन। तर सत्तामा आएपछि नै झन् यही बुर्जुवा सत्तालाई चेन्ज गर्नु पर्थ्यो, परिवर्तन गर्नु पर्थ्यो। बुर्जुवा सत्ताले बरु क्रान्तिकारीहरूलाई आफू अनुकूल परिवर्तन गर्यो, रूपान्तरण पो गरिदियो। ल हेर्नुहोस् स्थिति, यसलाई चेन्ज गर्ने भनेको त उनलाई पो चेन्ज गर्यो जस्तो मलाई लागेको के। हेर्नुहोस् यो पुरानो व्यवस्थाले त्यस्तो अवस्था देखा परेपछि सत्तामा आएपछि नै पतनको सुरुवात भए जस्तो मैले देखेँ। त्यसले के हुन सक्छ, हामी बुर्जुवा बन्दै गयौँ, हामी चाहिँ गैर क्रान्तिकारी बन्दै गयौँ, हामीले क्रान्तिका मुद्दाहरूलाई छोड्दै गयौँ, हामी चाहिँ पलायनको दिशातिर गयौँ, हामी व्यक्तिवादी बन्यौँ, हामी परिवारवादी बन्दै गयौँ, हामीले चाहिँ मुलुकलाई देखेनौँ, हामीले सर्वसाधारण जनतालाई देखेनौँ, आफूलाई मात्र देख्न थाल्यौँ, हामीले समाजवाद र साम्यवादलाई देखेनौँ, हामीले व्यक्तिवादलाई निजीवादलाई देख्न थाल्यौँ। यो दिशाले नै बढी प्रभावित पारेर यो माओवादी आन्दोलनलाई, नेपालको क्रान्तिकारी आन्दोलनलाई धराशायी पारेको मैले देख्छु। त्यसको प्रभाव प्रचण्डजीमा पनि पर्यो, उहाँको पार्टीमा पनि पर्यो, कार्यकर्ताहरूमा पनि पर्यो। र पछिल्लो चरणमा आउँदै जाँदा त फुटको श्रृङ्खला बढ्यो। उहाँकै नेतृत्वमा हुँदाहुँदै वैद्यजी फुट्नुभयो, हामी त्यहीँ छौँ। बादलजी त्यहाँबाट फुटेर जानुभयो, विप्लवजी जानुभयो, बाबुरामजी जानुभयो, किराँतीजी जानुभयो, मातृका पनि गयो जस्तो मान्थेँ मैले। जाने आउने क्रम निकै नै भयो। यसले के देख्यो भने निर्माणतिर भन्दा, यो नेतृत्वमा निर्माणतिर भन्दा, बनाउनेतिर भन्दा, एकतातिर भन्दा भत्काउनेतिर बढी गयो कि अलिकता ध्वंसतिरैको बढी गयो कि जुटाउनेतिर भन्दा फुटाउनेतिर पो बढी प्रोत्साहित भयो कि एउटालाई खेलाएर एउटालाई यहाँ किने, एउटालाई खेलाएर एउटालाई यहाँ किने, त्यस्तै गर्दा गर्दै आएर माधव नेपाललाई खेलाएर पनि ओलीलाई यहाँ किन खोजे जस्तो, हिजो वैद्यजीलाई च्यापेर बादललाई उसलाई बाबुरामलाई हाने जस्तो, विप्लवजीलाई लिएर वैद्यजीलाई उगरे जस्तो, खेलाए जस्तो। यो परिवेशले उहाँको नियत खराब नभए पनि व्यवहार त यो देखाउँदाखेरि अन्तिममा नतिजाले देखाउने कुरा हो नि त। अहिले पनि त चरम क्लाइमेक्समा आएको थियो नि त पछिल्लो चरण। अब अविश्वासकै प्रस्ताव दर्ता गर्ने ल हेर्नुहोस् स्थितिमा आफै प्रधानमन्त्री हुने भनेर त आयो नि त पछिल्लो चरण। कहिले फेरि 2.5 वर्ष बाँडम भन्ने, कहिले होइन भयो हजुरले 5 वर्ष गर्नुहोस् भन्ने, फेरि भोलिपल्ट भाका फेर्न पर्ने भनेपछि यो सत्ताले घुमाएकै हो, रिङ्गटा लाग्ने बनाएकै हो चक्कर। हेर्नुहोस् प्रचण्डजी लगायतका उहाँका टिममा भएका साथीभाइलाई पनि अन्यलाई पनि मैले यो सत्ताले घुमाएको चक्कर मैले देखेकै छु विश्लेषण गर्दा। त्यसकारणले यी चिजहरूको रेस्पोन्सिबल जिम्मेवारीपन दायित्वपन के भयो भने मुख्य नेतृत्वमा त आउँछ नि त। त्यसकारणले उहाँ प्रचण्डजी यसबाट मुक्त हुन सक्नु भएन, मैले त्यसरी हेरेको छु। तर पनि अझै पनि अवसर छ। अहिले पनि जस्तै उहाँले समर्थन फिर्ता त लिनुभएको छैन, नेकपा माओवादी केन्द्र भए पनि अझै पनि वार्ता संवाद गर्ने वातावरण बन्छ भने किन भन्दा प्रचण्डजीले जति सत्तोसराप गर्नुभएको थियो उसलाई, ओलीजीलाई, त्योभन्दा वार्ता माधवजीले नि त गर्नुभएको थियो के अरे, सँगै एउटै मञ्चबाट झलनाथजीले नि गर्नुभएको थियो। हाम्रो बहिनी रामकुमारी झाँक्रीले पनि बेसरी के भन्नुभएको थियो, अर्कोले के भन्नुभएको थियो, मैले त त्यो सबै हेरेको छु नि तस्बिर। तर हामीले भनेका छैनौँ। फेरि यतातिरबाट नि ओली कामरेजको तिरबाट पनि कैयौँले भनेका होलान्, फेरि गएको छ आरोप प्रत्यारोप भना भन् त फेरि दुवैतिरका अलि चाहिँ वैचारिक कार्यक्रम सहित भन्दा पनि एकचोटि त पाँडै गाली गरागर जस्तो पनि गयो। त्यो हामी इमान्दार कार्यकर्ताहरूलाई राम्रो लागेको थिएन, मुलुकको जनताले त झन् यी त काम नलाग्ने नेताहरू छन् भन्ने पनि भने होलान्। हेर्नुहोस् स्थिति त्यस्तो आरोप प्रत्यारोप गर्दा पनि अहिले प्रचण्डजीले भन्दा पनि बढी गाली गरेका साथीभाइ पनि अहिले त फेरि नेकपा एमालेमै आबद्ध हुनुभयो नि त, पुरानै पार्टी भनेर। त्यसकारणले
थाई सत्तुर थाई मित्तुर भन्ने राजनीतिमा छैन भनेको त्यो हो क्या। हेर्नुहोस् स्थिति आजको आजै भोलिको भोलि यस्तो चेन हुँदो रहेछ। हेर्नुहोस् ओलीलाई नेतै मान्दैनौँ मान्दैनौँ भनेको यसलाई सिद्धाउने हो भनेको, पार्टीको दलबाट पनि हटाउने भनेको, प्रधानमन्त्रीबाट नि हटाउने भनेको, साधारण सदस्यबाट खारेजै गरेको 4 चोटि। त्यति गर्दा पनि फेरि त्यही आएर बस्नु त पर्यो नि त। अध्यक्ष ओलीलाई नै मान्न पर्यो, ओलीलाई नै मान्न पर्यो, दलको नेता ओलीलाई नै मान्न पर्यो, उहाँले नेतृत्व गरेको पार्टीको चिन्हलाई मान्न पर्यो, कार्यक्रम र नीति त्यही मान्न पर्यो भनेपछि हामीले धेरै कुरा विचार पुर्याउनु पर्छ भन्ने कुरा अहिलेको गतिविधिले शिक्षा दियो। हेर्नुहोस् हामी क्लियरै छौँ यसमा। अब कसरी जान्छ त राजनीति? अब तपाईँहरू एमालेमै हुनुहुन्छ, प्रचण्डहरू माओवादीमा छन्, माओवादी केन्द्रमा फेरि तपाईँले एकीकरणको लागि प्रचण्डलाई आह्वान नै गर्नुभयो, तर त्यो सम्भावना छैन। कसरी अगाडि बढ्छ अब? मुलुकको राजनीतिक दिशा अलिकता अकर्मण्यता सङ्क्रमित अवस्थामै छ। अहिले पनि जोड घटाउ सत्ता साझेदारी कहाँ के भन्नेतिर बढी छ। त्यो जोड घटाउतिर लाग्ने भन्दा इमान्दारी साथ मुलुकको राजनीतिक एजेन्डा हाँकेर जानुपर्छ। पार्टी चलाउनु पर्यो, किसान मजदुरलाई सङ्गठित गर्नेतिर जानु पर्यो। मुलुकको समस्या के हो त्यो मुद्दा उठाउनेतिर छैन। काङ्ग्रेस कहाँ गएर समाधान हुन्छ कि भनेर काङ्ग्रेसलाई समात्न खोज्यो। अब चाहिँ उता जो मधेसी पार्टी अथवा सङ्घीय समाजवादी लाई गएर त्यहाँबाट हुन्छ कि भनौँ त्यहाँ पनि जोड घटाउ गर्न खोज्यो। आफ्नै टिमलाई कसरी चाहिँ बचाउने भन्नेतिर भन्दा नि अरूतिर लाग्न खोज्दा समस्या कहाँ हुन्छ भने आफ्नो भएको खोल्टीको सुन्तला खस्ने, अर्कोको टिप्चु भन्दा के। हेर्नुहोस् आफू भुङ्गा हुने, आफू नाङ्गो हुने, अरूतिर गिद्धे नजर लगाउँदा यसले राम्रो गर्दैन। पार्टीहरू सबभन्दा पहिला म सबै पार्टीलाई भन्छु काङ्ग्रेस पनि सबल बनोस्। भुसमा आगो लागे जस्तो लागेको छ, उनीहरू पनि कुल्किन पर्दैन। यी नेकपा फुटे, एमाले फुटे, हामी बलियो भयौँ भन्ने हालत छैन। भुसको आगो जस्तो त्यही भित्रभित्र सड्या छ। एकले अर्कोलाई तानिया छ, गङ्गाताल झैँ छेपारल झैँ भ्यागुताल झैँ अठा छ, फुङ्गल्न जम्पिङ गर्न दिँदैन। हेर्नुहोस् जम्पिङ कोही गर्छु भन्नलाई तानिया छ पछाडि मुखो। त्यसले गति लिन्न। नेपालको पार्टीहरूको स्थिति त्यो देखियो। चिरा पर्ने, फुट्ने, तानातान गर्ने, मुलुकको एजेन्डा कमजोर बनाउने, आफ्नो सत्ता स्वार्थको एजेन्डा हाबी बनाउन खोज्दा अहिले पनि टर्निङ पोइन्टमा त्यही आएको छ। सत्ता स्वार्थको पोइन्टमा उभिएको छ। जोड घटाउ कहाँ गएर हुन्छ? बिहान बेलुका एउटाको रिसले अर्कोमा गएर चाहिँ काखा पिसाब फेरे जस्तो त्यो वातावरण अहिले पनि देखिँदैछ। काङ्ग्रेसतिर गएर गुहार्न भन्दा त ओली नै ठिक हो नि त। यही आफ्नै पार्टी आत्मसमीक्षा गरेर कमी कमजोरी यही सुधारेर फेरि यसैलाई सुदृढ गर्छौँ भनेर नयाँ हिम्मत गर्ने हो भने त अङ्गार पचाएर भए नि नेताहरू फेरि पनि मिले भन्ने हो भने त अर्को नयाँ सन्देश आउँछ नि त। हामी त त्यो पनि चाहन्छौँ नि त। त्यो सम्भावना छ कि छैन? त्यो सम्भावना छ। त्यो सम्भावना छ। किन छ भन्दाखेरि यत्रो बाजाबाज गरे हुन्नन् होला भन्ने पर्थ्यो नि तपाईँलाई। त्योभन्दा डबल बाजेको त हिजै अस्ति आएर अबिर लगाइसक्यो नि त, अँगालो मारिसक्यो नि त। त्यसले गर्दा सम्भावना छ, अगाडि बढ्छ, बढ्नुपर्छ। तर मुलुकको स्थिति जोड घटाउमा जाने हो, सत्ता स्वार्थको लागि अब कसलाई तानेर हुन्छ के गरेर हुन्छ भन्नेतिर जाने हो भने त्यसले फेरि भरम सिर्जना गर्छ। त्यसले केही भनौँ अब मैले के देख्छु भन्दाखेरि जस्तो नेपाली काङ्ग्रेसमा एक थरीले सत्तामा जानुपर्छ भन्ने छ, एक थरी जान हुँदैन भन्ने छ। नेपाली काङ्ग्रेसले आफ्नो भिजनै अहिले पनि क्लियर गरेको छैन। यिनै नेकपा माओवादी केन्द्र एमालेको बिचको के दृष्टि देखा पर्छ तस्बिर, त्यसैलाई उपयोग गरेर चाहिँ उसले दाउ हेरेर बसेको छ। ऊ दाउ हेरे पनि आफू पनि गाँजा खुट्टा हालेको छु भन्ने सम्झिन पर्छ। उसले पनि हेर्नुहोस् जोकै घाँडमा खुट्टा पस्यो भने लत्त निकाल्न सकिन्न नि त एकैचोटि, फेरि ननिकाली पनि भएको छैन नि त अप्ठ्यारो। मुलुकको निकास त हामीले पनि दिनुपर्छ नि त। सबैका खुट्टा घाँडा परेका छन्, त्यो निकाल्नु पर्छ मुलुकलाई मुक्ति दिनको लागि। त्यही राखेर पनि भएन। स्वाट निकाल्छु भन्दा एक्सिडेन्ट पनि हो, खुट्टै त्यही छुट्नै पनि बेर छैन। यही पार्टी फुटे जस्तो फुट्ने त खुट्टा पनि उतै रहन पनि बेर हुन्न। त्यो कन्डिसन अहिले बडो बुद्धि पुर्याएर अझै पनि कुल भएर समीक्षा गरेर फेरि पनि प्रचण्डजी ओलीसँग आएर वार्ता संवाद गरेर ल हामी यसरी जाने भयौँ भन्ने हो भने सङ्केत हुन्छ। किन उहाँले अहिले पनि ओलीजीलाई दिएको समर्थन फिर्ता लिनुभएको छैन।
के हुन्छ त तपाईँहरू निशर्त उहाँहरूलाई केही शर्त हुन्छ नि कि निशर्त यत्तिकै ल समर्थन गऱ्यौँ भने मान्नुहुन्छ कि के हुन्छ? हिजो अब सँगै हुँदा पार्टी पनि राम्रोसँग चल्न सकेन भन्ने कुरा छ, सरकार पनि राम्रो चल्न सकेन भन्ने कुरा छ, फेरि त्यही मान्छेहरू ल्याएर फेरि कसरी तपाईँहरूले सरकारलाई गति दिनुहुन्छ, पार्टीलाई गति दिनुहुन्छ? अब यो कुरामा नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ ढङ्गले कार्यक्रम बनाउनुपर्छ। अब हिजोकै ढङ्गले चल्दैन, हिजोकै ढङ्गले उही नेतृत्वको लागि मात्रै उनै चाहिँ चाहे सचिवालयमा हुन् चाहे शीर्ष नेतामा हुन् उनकै भागभण्डामा मात्रै रोमल्यो भने त्यो अब अरू पुस्ताले पनि मान्दैन, मुलुकले पनि मान्दैन। अब ठिक छ, नयाँ पुस्तालाई पनि अगाडि बढाएर जाउँ, सबैलाई समावेशी ढङ्गले पार्टीमा चाहिँ अवसरहरू प्रदान गरौँ, कार्यविभाजन ठिक ढङ्गले गरौँ, मुलुकको एजेन्डामा एकजुट भएर अगाडि बढौँ भन्ने हो भने सम्भावना राम्रो पनि छ है, मैले त्यो पनि देख्छु। त्यसकारणले अहिले पार्टीभित्र जुन प्रकारको एउटा भ्रमहरू, अहिले मान्छेले पताउनै नसक्ने गतिविधिहरू देखा परेका छन्, यसबाट फेरि नयाँ चिजहरू पनि पैदा हुन सक्छ। यस्तै अप्ठ्यारो पिरियडमा त हो नि नयाँ चिजहरू पैदा हुने, त्यो सङ्केत पनि मैले देखिराखेको मलाई भान हुन्छ। अब हेर्दाखेरि जस्तै प्रचण्डजीले ओलीजीलाई जुन समर्थन गर्नुभयो हिजो संसदीय दलको नेतामा सरकारमा जाने, त्यो समर्थन फिर्ता लिनुभएको छैन। त्यो फिर्ता नलिँदा उहाँले फेरि राम्रो गर्नुभएको छ भन्ने पनि परेको हुनसक्छ। त्यसलाई सकारात्मक ढङ्गले हेरौँ, द्वन्द्वात्मक ढङ्गले हेरौँ। फिर्ता लिइहाल्दा फेरि के हुन्छ, 1 महिनामा कमरेड ओलीजीले विश्वासको मत लिनुपर्छ। 1 महिनामा, 1 महिनाभित्रमा विश्वासको मत लिन नसकेमा के होला, फेरि अस्थिरतातिर जाला कि फेरि जोड घटाउ त चलेको हुने भयो नि त। त्यो भएर प्रचण्डजी अर्को पनि लागेको कि देउपा पनि नबोल्ने, हेर्नु जतिचोटि धाए पनि देउपा प्रचण्ड अनि मधेसी दल समाजवादी दलको बिचमा ठ्याक्क जोड घटाउ मिल्ने हो भने ड्याङ्गै चाहिँ अविश्वासको प्रस्ताव लिने पो हो कि। त सबै प्रकारको जोड घटाउ होला, त्यो खेतीपातीमा सबै लागेका होलान् जस्तो त मैले देख्छु। तर त्यो जम्मै भए पनि यी जोड घटाउ यताउता गर्न भन्दा फेरि पनि हामी कम्युनिस्ट पार्टी हौँ, हामी मिलौँ भनेर उहाँ आउँदाखेरि सबैले स्वागत गर्छन्। मैले यो देखेको छु स्थिति। तपाईँहरू पनि स्वागत गर्न तयार हुनु? एकदमै राम्रो पक्ष हुन्छ त्यो। अब जस्तो अहिलेका प्रधानमन्त्रीलाई नै प्रधानमन्त्री मानेर जाने कुरा हुन्छ कि दोस्रो पुस्ताका नेताहरूलाई अघि बढाउने कि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने कि के गर्ने? यो प्रधानमन्त्री पद नै सबै संसार हो भन्नेतिर जान भएन। अहिले त त्यस्तै देखियो, संसद मन्त्री सबै संसार हो भन्नेतिर जान भएन। तर राजनीति हाम्रो नेताहरू बिग्रेकै यसरी हो, सबै चिज आफैलाई, प्रधानमन्त्री पनि आफैलाई, मन्त्री पनि आफैलाई, संसद पनि आफैलाई, अनि आफ्नो गुठलाई आफ्ना मतियारलाई जुन ढङ्गले गर्ने काम देखिन्छ त्यो नै सबभन्दा घातक चिज हो। त्यसले नै मुलुकलाई चाहिँ अकर्मण्यता एकदम चाहिँ बाधक बनाएको जस्तो देखिन्छ हेर्नुहोस् स्थिति। त्यसकारणले मुलुकमा कि नयाँ नयाँ चेन पनि लिन सक्नु पर्यो। जस्तै निर्वाचन प्रणालीमै चेन गरिदिउँ न त, त्यता जाऊँ न बरु। यो किन बेच खरिद बिक्री कसलाई लिने, को धनी ठेकदारहरू उठ्ने जस्ता आफ्नो गुटका मात्र बनाउने भन्दा चाकरी जसले गर्यो उसले चाहिँ पैसा दियो त्यस्ता मान्छेहरू हुने भन्दा, पार्टीको इमान्दार मान्छेहरू नपर्ने भन्दा पूर्ण समानुपातिक निर्वाचन प्रणाली पार्टीमा त्यो बनाएर जाने, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली लागू गर्ने र केही नयाँ सुधारको कामहरू समाजवादी आधारशिलाहरू निर्माण गर्ने, त्यसरी जाने हो भने बरु अर्को स्टेप हान्न सक्छ। नत्र फेरि पनि यसैमा घुमिफिरी रुम्जातार, यहीँभित्र जोड घटाउ, यहीँभित्र संसदीय खेल, यहीँभित्र खरिद बिक्री, यहीँभित्र अस्थिरता, यहीँभित्र चाहिँ सामदाम, यहीँभित्र द्वन्द्वभेद जे पनि लागू हुने भयो नि त। अस्वस्थताको जरा त गरेको छ नि मुलुकमा। त्यसकारणले योबाट माथि उठेर अलि माथिबाट हेर्नु पर्यो अबको गतिविधिहरू पार्टीको संरचनामै चेन्ज गरेर जाऊँ। किन हुन परेको छ र जहिले पनि जिन्दगीभर हामी मात्र नेता? ल भन्नुहोस् त, अरू नयाँ पुस्ताहरूलाई पनि अगाडि बढाउँ। अब 1-2 कार्यकाल भएपछि धेरै लोकपाप पनि नगरौँ। हेर्नुहोस्, एकचोटि मन्त्री भएपछि संसद भएपछि किन 10 चोटि हुन परेको छ? एकचोटि प्रधानमन्त्री भएपछि फेरि किन हुन परेको छ? के छ त्यहाँभित्र तत्त्व? ल हेर्नुहोस्,
कहिले पनि भएका छैनन् कार्यकर्ताहरू छन् नि त इमान्दारहरू पनि तिनलाई पनि नयाँ अवसरहरू दिउँ नयाँ ढङ्गले कामको समीक्षा गरौँ पार्टीभित्र पनि यी गुटहरूलाई खारेज गरौँ क्षमता र योग्यताको आधारमा अगाडि बढाउँ गति पनि बढाउँ मति पनि सपारौँ मुलुकलाई पनि नयाँ प्रगतिमा हाँकेर जाउँ यो हो नि अबको दिशा त नेतृत्वले त आशा जगाउनु पर्यो नि जनताले हेर्दाखेरि कार्यकर्ताले हेर्दाखेरि यी नेतृत्व खालि आफ्नो पदका लागि लडे खालि आफ्नो खिचातानीको स्वार्थको लागि लडे नेतृत्व व्यक्तिवादी भए यिनीहरू स्वार्थी भए गुटबाजी भए भन्ने परेको छ नि त तुरन्तै यो चिजलाई खारेज गरेर नयाँ डाइनामिक ढङ्गले अर्को रूपान्तरण गरेर जाउँ न त हामी त्यो चाहन्छौँ त्यो किसिमको वातावरण सिर्जना गरौँ जस्तो अब यो विप्लवहरू शान्ति प्रक्रियामा आयो अब अहिलेका ओली नेकपा समूह र विप्लवहरू मिल्ने सम्भावना काहीँ न काहीँ छ भन्ने विश्लेषण हुन थालेको छ के हो यो सम्भावना चाहिँ विप्लवजी कमरेड विप्लवजीले नेतृत्व गरेको पार्टी नेकपा उहाँले जनविद्रोहको नीति अपनाउनु भयो हिजो माओवादी जनयुद्धकै जस्तो स्वरूप अपनाउन थाल्नु भएकै हो त्यसको पनि केही कारण छ फेरि किन मुलुकमा धेरै ठुलो चिन्ता आएको छैन नि त गणतन्त्र आयो भन्दैमा परिवर्तन भयो भन्दैमा नेताहरूले मन्त्री बन्ने र प्रधानमन्त्री बन्ने बाहेक केही परिवर्तन त्यो त परिवर्तन त देखिए छैन केही नेताहरूको सुधार देखिएको होला केही आसेपासेको सुधार देखिएको होला तर मुलुकको दुखीको गरिबको जनताको किसानको मजदुरको महिलाको उनको समस्या हल त भएको छैन आर्थिक रूपान्तरण त भएको छैन ऋण त बढेको बढै छ मुलुकको पनि ऋण बढेको छ जनताको पनि ऋण बढेको छ बेरोजगार बढेको बढै छ गरिबी बढेको बढै छ त्यस कारणले यो व्यवस्थाबाट हुँदैन कि भनेर उहाँले एउटा स्टेप चालेकै हो तर केही समय लिन्छ भोलि यो व्यवस्थामा नि रूपान्तरण त आउनुपर्छ नि हामी कम्युनिस्टहरू त रूपान्तरण चाहन्छौँ नि जस्तो अब समाजवादमा जाने भनेका छौँ भने विप्लवजीले त्यो अभियान उठाउनु भयो तर के भयो भने भर्खरै त्यसले केही कोष लिने भएको हुनाले त्यो अभियान भर्खरै पुरा नहुने स्थिति भयो तर त्यो स्पिडको साथ यही संविधान यही नियम कानुन र यही व्यवस्थाभित्र रहेर पनि नयाँ सुधार र रूपान्तरण गर्न सकिनेछ नि त समाजवादमा जाने भनेका छौँ अहिले त पुँजीवाद पनि हो नि त यो त होइन ल भन्नुहोस् त हामी पुँजीवादमा छौँ यो पुँजीवादलाई यसलाई कमजोर बनाएर समाजवादी आधार बनाएर बल्ल समाजवाद आउने हो नि त त्यतिकै त आउँदैन त्यसको अभियानमा सबै क्रान्तिकारी शक्तिहरू एकजुट बनेर यही अन्तर्गतबाट यही संविधानबाट यही समाजवादी आन्दोलनमा अगाडि बढौँ भन्ने हिसाबले उहाँ आउनुभयो यसको लागि स्वागत छ र उहाँलाई शान्ति वार्तामा लिने काम गरेर सार्थक परिणाम दिने काम यो सरकारले गर्यो यो पार्टी नेतृत्व केपी ओलीजीले नेतृत्व गरेको पार्टीले गर्यो यो धेरै राम्रो कुरा हो यो स्वागतयोग्य कुरा हो फेरि धेरैलाई के लाग्ला भने ओलीले गरे जतिको सबै नराम्रो पनि लाग्छ नि त ओलीले नि ड्याङ्का ड्याङ गरे कि यो बिचमा फेरि हेर्नुहोस् स्थिति सिके राउतलाई पनि लिए विखण्डनकारी हुन्छ भनेको विप्लवलाई पनि लिए यो त राम्रो पक्ष हो नि त देशमा विद्रोही शक्ति कोही छैन अब विद्रोही शक्ति त छैन अब उद्योग व्यवसाय विस्तार गर्न मान्छेहरूको दिमागमा चाहिँ केही असहजताहरू थिए भोलि असर पर्ने स्थिति थियो अर्थतन्त्रमा ती सबै कुरालाई त एउटा शान्ति प्रक्रियामा लिएर एउटा वातावरण त सिर्जना गरे नि त यसलाई त स्वागत यसलाई त राम्रो मान्नु पर्यो नि त त्यस कारणले जस्तो अब विप्लवहरू खुला राजनीतिमा आउँदा तत्कालीन अहिलेको नेकपा माओवादी केन्द्रलाई कतिको ठुलो धक्का पर्छ अब राजनीतिमा चुनावमा विप्लवहरू सामेल भएर जाँदा त त्यसको प्रमुख शक्ति त प्रचण्डहरू हुन्छन् अब यसमा के हुन्छ भन्नु होला भने भोलि चुनावी समीकरणमा पनि प्रभाव पर्ने कुरा हुन्छ चुनावी एजेन्डामा पनि र आफ्ना कर्म दोष काम गरेका गतिविधिले पनि प्रभाव पार्छ उस्तै परे कोही सिद्धिँदै जान्छन् कोही अगाडि बढ्दै जान्छन् राजनीतिमा त त्यही त हो नि होइन ल भन्नुहोस् त सिद्धिने पालो कसको त अब कस्तो देख्दा देख्दै नि कसको भन्ने हो र भन्नु पर्यो नि तपाईँहरूले कुनै पनि चिज अनैतिहासिक हुन्छ कुनै पनि चिज युग अनुसार अगाडि बढ्दैन कुनै पनि चिज एकदम अस्वाभाविक ढङ्गले लादिन खोज्छ त्यो फिट खान्न भने त्यो के हुन्छ भने पतनको दिशामा जान्छ हेर्नुहोस् नयाँ चिजले जन्म लिन्छ के पुराना क्रान्तिकारी हौँ भन्नेहरू सबै थला पर्न सक्छ नि त सक्दैनन् प्रचण्डजी पनि त थला पर्न सक्नुहुन्छ नि सक्नुहुन्न ल भन्नुहोस् त नयाँ चिजले विस्तार गर्न सक्छ नि त
जनतामा रक्त सञ्चार गर्न सक्छ नि त। विप्लवजीले गर्न सक्नु होला, हामीले सकौँ होला। यो पार्टीले फेरि यत्रो मान्छे त फेरि लिन लायो, सबैलाई समावेश गर्दैछ, त्यत्रो विरोध गरेका भनेलाई त अङ्गार पचाएर भए नि सबैलाई समेटेर जाउँ भनेको छ भने प्रचण्डलाई नै आउनुहोस् समेटम भन्न सक्ने हैसियत राख्छ यो पार्टीले भने, अरू सबै वाम शक्तिहरूलाई पनि एकाकार गर्ने हैसियत राख्छ भने ज्वार भाटाको रूपमा यही पनि त अगाडि आउन सक्छ नि त। प्रचण्ड बिनाको नेकपा चाहिँ यो हुनसक्छ, ओलीले नेतृत्व गरेको प्रचण्ड बिनाको नेकपा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको मेन कम्युनिस्ट पार्टी चाहिँ यो हुनसक्छ। करिब करिब नेपालमा कम्युनिस्ट पार्टीहरू सबै मिल्ने हो भने अरू कसैले पनि केही गर्न सक्दैनन्। यो सशक्त जान्थ्यो। अहिले राम्रो अवसर मिलेको थियो, बिचमा नेताहरूले बुद्धि पुर्याएनन्, उहाँहरूकै कारणले पार्टी यो हालतमा पुग्नु पर्यो। यो गलत छ, यसले ठुलो क्षति पुर्याएको छ नेपाली क्रान्तिमा, परिवर्तनमा। तर कम्युनिस्ट पार्टीमा सबै कित्ताकात हुँदैन के। जस्तै यता ओलीजीलाई रुचाउनेहरू पनि ओलीजीको पार्टीमा भएकाले नि प्रचण्डजीलाई पनि उनको राम्रो कामलाई समर्थन गर्न सक्छन्, प्रचण्डजीमा भएकाले पनि ओलीले गरेको राम्रो कामलाई पनि समर्थन गर्न सक्छन् पार्टीमा। काङ्ग्रेसको पनि राम्रो काम गर्यो भने समर्थन गर्ने हुन्छ। यो द्वन्द्वात्मक सम्बन्ध हुन्छ के। एकाङ्की मेरै पार्टी ठिक, मेरै नेता ठिक, मेरो नेता गनाए पनि बसाएको छ भन्ने, मेरो गुट गनाएको मान्छे पनि राम्रो छ भन्ने यो प्रवृत्ति तोडिँदै गयो भने त त्यसले अर्को कोष लिँदै जान्छ नि त। त्यसकारणले प्रचण्ड मात्रै होइन कि समग्रतामा हेर्न पर्यो कम्युनिस्ट आन्दोलनलाई। उहाँ पनि एउटा धारमा पर्नुहुन्छ, त्यहाँ आबद्ध हुने। त्यसरी गयो भने त राम्रो सन्देश दिन सक्छ नि त। साना ठुलाको कुरा होइन नि त। यहाँ त वैद्यजी हुनुहुन्छ, मोहन विक्रमजी हुनुहुन्छ, विप्लवजी हुनुहुन्छ, ऋषि कटेलजी नै हुनुहुन्छ, यत्रो तहल्कै मचाइदिनु भयो। ल हेर्नुहोस् स्थिति, साना पनि छन् ठुला पनि छन् नि त। त्यसै चाहिँ हामी ठुला छौँ भनेर पनि त हुन्न नि, सुन्निएर मता जस्तो गरेर नि। त्यसकारणले क्रान्तिको गति हो, त्यो निरन्तर अगाडि बढिरहन्छ, पछाडि धकेलिन्न। त्यसले कतिलाई पछारेर फाल्छ, कस्ता कस्ता अङ्कुराहरू पलाएर अगाडि स्थापित हुँदै जान्छ। यो त नियम हो, यसलाई कसैले रोकेर रोकिन्न। हेर्नुहोस्, हो कि होइन? ल भन्नुहोस् त। पुराना चिजहरू अन्त्य हुँदै जान्छन्, नयाँ चिजहरू जन्म हुँदै जान्छन्, हिजोका गलत क्रियाकलापहरू नाश हुँदै जान्छन्, नयाँ चिजहरू सही चिजहरू स्थापित हुँदै जान्छन्। आखिर सच्चाइको नजिक पुग्ने हो, सत्यताको नजिक पुग्ने हो। समाजवाद र साम्यवाद भनेको त समानताको व्यवस्था हो नि त, सच्चाइको व्यवस्था हो नि त। त्यहाँ पुग्नलाई कुन कुन बाटो अपनाउनु पर्छ? बाघ भालुसँग जुड्न पर्ने हुनसक्छ, घुम्ती पार गर्नुपर्ने हुनसक्छ, होइन? ल भन्नुहोस् त। ओह्राली उकाली अझै पनि धेरै हुनसक्छ, अप्ठ्यारा कठिनाइ अझै पनि धेरै हुनसक्छ। यो सजिलो सत्ता बहने, त्यही सत्ताको वरिपरि घुमेर मात्र पनि पुरा नहुन सक्छ। त्यसकारणले यसमा पनि भोलि प्रतिक्रान्तिहरू आउन सक्छ, तिनका विरुद्ध विद्रोह पनि गर्नुपर्ने हुनसक्छ, सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। अब तपाईँ एउटा सशक्त नेता, पहिला जीविस सभापति भएर विकासका निर्माणका कामहरू पनि धेरै गर्नुभयो, जनताले पनि तपाईँको निकै स्मरण गर्छन्। अब तपाईँ फेरि बिचमा चाहिँ कता कता हराए जस्तो, नेपाली राजनीतिबाट अलि पर भए जस्तो यस्तो देखियो, कहाँ हुनुहुन्थ्यो? तपाईँले सान्दर्भिकै प्रश्न मलाई राख्नुभयो। अब हामी सानैदेखि एउटा क्रान्तिको उर्वरा शक्तिकै रूपमा अगाडि आयौँ, पञ्चायती व्यवस्थाको विरुद्ध सङ्घर्ष गऱ्यौँ, बहुदलीय व्यवस्थाका विकृतिहरूको विरुद्ध पनि सङ्घर्ष गऱ्यौँ, गणतन्त्रमा पनि हामी हातेमालो गरेरै अहिलेसम्मको अवस्थामा, संविधान सभापछिका अवस्थामा पनि हामी सक्रिय राजनीतिमै छौँ। त्यति हो कि जो चाहिँ संसदीय खेलमा संसद भएन, मन्त्री भएन, अरू राजनीतिक नियुक्तिहरूमा म देखिएन, धेरै मिडियाहरूमा पनि म त्यसरी लो मेरो कुराहरू लिनुहोस् भनेर म आएन, म बाहिर पनि आएन। तर जहाँ रहे पनि मैले पार्टीमा छँदाखेरि भित्री रूपमा इमान्दारी साथ आफ्नो जिम्मा पुरा गरेँ, काम पुरा गरेँ। पार्टीमा लाग्दा पनि म कुनै गुटमा पनि लागेन, किनभने पार्टीमा 10औं गुटहरू हुने, धेरै गुटहरू हुने। ठ्याक्कै यो नेकपाको विभाजनको बेला जति बेला आयो तपाईँले चाहिँ एउटा निर्णय गर्न पर्ने बेला थियो, तपाईँले चाहिँ किन चाहिँ अब ओलीलाई नै साथ दिएर जानुपर्छ भनेर तपाईँ बादलहरू लगायतका मान्छेहरू जसरी ओलीपट्टि आए, किन चाहिँ तपाईँहरूलाई त्यो अवस्था आयो कि अब चाहिँ ओलीपट्टि नै लाग्नुपर्छ भन्ने अवस्था कसरी आयो? तपाईँले पहिला गरेको प्रश्नमा पनि मैले थोरै कुराहरू राख्न थियो। जस्तै यो बिचमा तपाईँ अलि हराए जस्तो भयो, हिजो तपाईँ जल्दोबल्दो मान्छे हो भन्नुभयो, म अहिले पनि जल्दोबल्दोमै छु। मैले अध्ययन गर्छु, विश्लेषण गर्छु, पार्टीले दिएको जिम्मेवारी इमान्दारी साथ पुरा गर्छु, खुराफाती गर्दैन।
जहाँ लागिन्छ जिम्मेवारी पुरा गरेर लागिन्छ। त्यो स्थितिमा छु र कुनै गुठमा पनि हामी रहिएन, कसैलाई बोक्ने नेकार्नेतिर पनि हामी पार्टीमा गएनौँ। त्यस्तो मान्छेहरूले जिम्मेवारी पाउन गाह्रो हुँदैछ। चाकरी चाप्लुसी गर्न हामी जाँदैनौँ, बिन्ती भाउ गर्न हामी जाँदैनौँ नेतृत्वमा। हामी हाक्की कुरा गर्छौँ त्यहाँ गएर पनि, आफूलाई दिएको जिम्मा पुरा गरेरै छाड्छौँ। त्यो किसिमको वातावरण बनाउन अहिले पनि हामी यो पार्टीमा लागि परेका छौँ। विगतमा त्यस्ता कुराहरू पनि देखा परे। जिम्मेवारीका कुराहरूमा हेर्नुहोस्, अरू खुराफातीहरू अगाडि आउने, जो गर्न नसक्ने क्षमता छैन, योग्यता छैन, ती मान्छे हाबी हुने, जो इमान्दार मान्छेहरू छन् पार्टीमा चाहिँ ओझेल पर्ने, यो नेपाली क्रान्तिको नेपाली पार्टीहरूमा देखा परेको रोग हो। सबै पार्टीमा छ यो रोग। यो रोग हट्नुपर्छ। इमान्दार मान्छेहरू अगाडि आउनुपर्छ, काम गर्ने क्षमता भएका मान्छेहरू अगाडि आउनुपर्छ। मैले यो आग्रह गरेँ, मैले चाहिँ यो निवेदन गरेँ, नेपाली राजनीतिमा यो स्थापित होस्। अर्को कुरा, तपाईँले भन्नुभयो अन्तिम चरणमा आएर तपाईँले कसरी ओलीतिर चाहिँ साथ दिन थाल्नुभयो, बादलजी सहित भन्नुभयो। पार्टीमा देखिएको मतभेदमा निकै अस्वस्थ प्रकारले अघि बढिसकेपछि यही ठाउँमा तपाईँले जहाँ इन्टरभ्यू लिनुभएको छ, यहाँ हामी यही थियौँ, यहाँ 25औँवटा बैठक बस्यो। पार्टीलाई एक धिक्का बनाऊ, पार्टीका जिम्मेवारीहरू ठोस ठोस ढङ्गले पालना गरौँ, कार्यविभाजन न्यायिक ढङ्गले गरौँ, पार्टीलाई सक्रिय बनाऊ, सरकारलाई सक्रिय बनाऊ भन्दा भागबण्डामा सचिवालयकै मान्छेहरूको बिचमा तानातानी भयो। राष्ट्रिय सभा नि उनीलाई चाहिने, मन्त्री नि उनीलाई चाहिने, राजनीतिक नियुक्ति पनि उनी 9 जना भित्रका सचिवालय भित्रकालाई चाहिने, शहीद परिवार, घाइतेका, अपाङ्गका, इमान्दार, अरू योग्यता क्षमता पुगेका मान्छेहरूले त्यो अवसर नपाउने, त्यस्तो गतिविधि निकै मडरिएर लाग्यो। त्यहाँ हेर्नुहोस् स्थिति। पछिल्लो चरणमा तपाईँले देख्नुभयो 9 जना सचिवालयकै मान्छेकै मात्र भागभन्दा नमिलेर पार्टी फुट्ने स्थिति यहाँ पुगिहाल्यो। हेर्नुहोस् स्थिति। र हामीले मिलाउन खोज्दा दुवैतिर तपाईँहरूले चाहिँ आत्मआलोचना गर्नुहोस्, कमी कमजोरी स्वीकार्नुहोस्, फेरि पार्टी एक धिक्का बनाउनुहोस् भनेर बिचमा पनि धेरै कोसिस गऱ्यौँ। एकचोटि थाई कमिटीको बैठकले एक मतले नै कार्यदलै बनाएर पनि फेरि 5 वर्षै ओलीजीले गर्नुहोस्, सरकारको नेतृत्व, कार्यकारी अध्यक्ष चाहिँ प्रचण्डजी हुनुहोस्, सबैको कार्यविभाजन गरौँ। 1 महिनाभित्र कार्यविभाग, 3 महिनाभित्र भन्यो पहिला पार्टी एकता गर्दा, त्यहाँपछि फेरि अर्को बैठकमा 1 महिनाभित्र भन्यो, 15 दिनभित्रमा भन्यो। पार्टी एकीकरणको प्रक्रिया नै पुरा भएन। हामी जस्तोले त जिम्मेवारी नै पाइएन। ल हेर्नुहोस् स्थिति। जो अलि टाँठा बाठा थिए, निकै सोच फोस लगाउने गुटका जिम्मेवार मान्छेहरू थिए, उनीहरूले बेसरी पाए जिम्मा पनि। हेर्नुहोस्, हामी जस्ताले पाएनौँ नि जिम्मेवारी, के गर्न नसक्ने भएर होइन नि, योग्यता क्षमता नभएर होइन नि त। हामी पनि त फाँडेरै गरिन्छ नि पार्टीको लागि त। त्यसकारणले हामी चाहिँ पछिल्लो चरणमा पनि के समीक्षा गऱ्यौँ भने हाम्रा साथीहरूको बिचमा अब यो तालले हुँदैन, यसरी पार्टी अगाडि बढ्न सक्दैन। सक्छन् एक धिक्का भएर फेरि पनि अगाडि बढुन् समीक्षा गरेर, होइन भने अब चाहिँ आफ्नै पार्टीको विरुद्ध घेराबन्दी गर्ने, आफ्नै सरकारको विरुद्ध घेराबन्दी गर्ने, सरकार पनि अराजक ढङ्गले जाने, पार्टी पनि चल्दै नचल्ने भयो भने काम लागेन। यता पार्टीको जिम्मा दिएको पनि केही पुरा नगर्ने। ल हेर्नुहोस् स्थिति। सरकारको समीक्षा गरेका छौँ पछिल्लो बैठकमा, दोस्रो बैठकमा सरकारले ठिक काम गरेका छ भनेर पनि लेखेका छौँ। फेरि भोलिपल्ट त झगडा हुन्छ। हेर्नुहोस्, यस कारणले मैले चाहिँ के भयो भने लास्टमा जस्तो प्रचण्डजीले मानेको अध्यक्ष, मैले फेरि पनि दोहोऱ्याएँ, उहाँले नै बनाएको संसदीय दलको नेता, पार्टीको 1 नम्बर अध्यक्ष, पार्टीको वैधानिकत्व पनि यतै रहने स्थिति, सूर्यचिन्ह महिलाई चाहियो भनेर दुवै थरीले दाबी गरेका हुन्। त्यो सबै कुराको आधार बेस सम्पूर्णता निकै अप्ठ्यारो परे पनि यो अप्ठ्यारो पिरियडमा पनि आफूलाई एउटा कित्तामा उभ्याउनु पर्ने, यो कित्ता ठिक छ, मैले अहिले ओलीजीले नेतृत्व गरेकै कित्तामा समर्थन गर्छु भनेर ठोकेरै समर्थन गरेर आएको। त्यसमा कुनै अन्यथा छैन। मैले धेरैलाई, कोही रिसाएका होलान्, कोहीलाई चाहिँ आक्रोश पोख्न मन लागेको होला, धेरै साथीहरूले मलाई सरापेका पनि होलान्, चाहिँ कमेन्ट गरेका होलान्। मैले त्यसमा माइन्ड गर्दैन। मैले उहाँहरूलाई केही भन्नु पनि छैन। फेरि कहीँ बार्गेनिङ नमिलेर फेरि तपाईँहरू अब राम्रो कुरालाई म समर्थन गर्छु, उहाँहरूको पनि नराम्रो कुरालाई विरोध गर्छु। म कसैसँग पूर्वाग्रह गरे पनि हुन्न, सकेको न्यायमा मैले सहयोग गर्छु। अब फेरि बार्गेनिङ भएर उता बोलाउलान् यता बोलाउलान् भन्ने कुरा होइन। संवाद सबैतिर गर्छौँ, बस्छौँ, छलफल गर्छौँ, तर पार्टीमा डटेर लाग्छौँ, अगाडि बढ्छौँ। यही वैधानिकत्वलाई हाँकेरै हामी जान्छौँ। हामी तलमाथि भएर अहिले चाहिँ बेइमानी हामी गर्दैनौँ। अब छोडेर जानुहुन्न, यो पार्टी छोडेर जानु। छोड्ने भन्दा नि हामीले बनाएको पार्टी नि कसले छोड्ने, कस्तो बरु अरूले छोड्लान् के अरे, यहाँभित्र भएका उता भएका। छोडेर हामीले त बनाएको भयो के अरे अप्ठ्यारो पिरियडमा।
भएन ल भन्नुहोस् त। जस्तै हिजो अब यही विषयमा चाहिँ हिजो प्रदेश नम्बर सुदूरपश्चिम प्रदेशमा एउटा झगडा भयो। यो बिचमा चाहिँ छोडेर गएका भीम रावलको त्यहाँ प्रदेश इन्चार्जको पद खोसेर लेखराज भट्टलाई राखियो। अब यस्ता खालका समस्या आए। अब भीम रावललाई चाहिँ फेरि आउनको लागि साधारण सदस्य लिएर एमालेमा आउन पर्यो भन्ने खालको त्यहाँको अध्यक्षले कुरा गर्नुभयो। अब त्यस्तो खालको स्थिति हुन्छ, तपाईँहरूले दुःखमा साथ दिएकाहरूले यता पाउने, फेरि उनीहरू पछि आएकालाई फेरि नयाँ हिसाबले अगाडि बढ्न पर्ने स्थिति हुन्छ। यसमा अगाडि पछाडि भन्ने कुरा हुन्न हो। पार्टीमा सबै एकसाथ आएर हिजोका गुट खारेज, हिजोका गलत प्रवृत्ति खारेज, यो र ऊ भनेर तानातान म माधव नेपालतिरबाट आएँ भन्न लाए त ज्ञात छ नि। यता पनि म ओली गुटको हुँ, म माधव नेपालको हुँ, म झलेको हुँ, झलनाथजीको भनौँ है। झलनाथजी फेरि हाम्रो विशिष्टै नेतृत्व हुनुहुन्छ, रिसाउनु होला, उहाँको हुँ। म चाहिँ ईश्वर पोखरेलको हुँ, म बादलको हुँ। त्यो होइन नि त स्थिति। हिजोका गुट टोटलै खारेज। खराब नियत लिएर बस्न भएन पार्टीमा। फेरि घेराबन्दी गरेर ठिक पारिन्छ ओलीलाई, फेरि पनि उतै गएर मिल्ने भनेर घर भत्काउन आएको त राम्रो होइन। उहाँहरू त्यो नियतले आएको होइन, मलाई त्यो लाग्ला। भोलि व्यवहारले देखाउँछ। त्यस कारणले फेरि पार्टी बनाउन, फेरि एक दिक्का हुन, मन माझामाझ गरेर फेरि नयाँ आशा र विश्वास जगाउन, पार्टीलाई फेरि सबभन्दा बलियो बनाउन, फेरि पनि अरू पार्टीमा छरिएर रहेकालाई पनि एकताबद्ध गर्न, सबै गोलबन्द हुँ भन्ने प्रेरणासहित मुलुकको एजेन्डा, क्रान्तिको एजेन्डा, परिवर्तनको एजेन्डा, पार्टी र जनताको एजेन्डा बोकेर आउनु भएको सबैलाई एक ठाउँमा राखेर अब नयाँ ढङ्गले, हिजोको पाराले चल्दैन। जो ठाउँमा एउटा पार्टी अफिस राख्दाखेरि भएको लडाइँ छ, तानातान छ, यो इन्चार्ज, म हुम सिनियर, यो जुनियर भनेर जुन त्यो जरुरै छैन। त्यो टेक्निकल रूपमा लड्न जरुरी छैन। विचारमा बहस गरौँ, छलफल गरौँ, राजनीतिमा हाकी ढङ्गले चाहिँ निकास दिने ढङ्गले अगाडि बढौँ, मुलुकको एजेन्डा बोकौँ। त्यसरी गयौँ भने त्यही चिज हाबी भएर जान्छ। हामी त्यही चिजमा, त्यही मूल प्रवाहमा आबद्ध भएर जान्छौँ। हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ। नमस्कार छ।